एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि जुम्लाको सिमीको दालको रेसिपी लिएर आएको छु। एकदमै मिठो हुन्छ। मैले एकचोटि ट्राई गरेको थिएँ, एकदमै मिठो लाग्यो। ल अब बनाउन सुरु गरौँ है। हिटलाई अन गरेर मैले कुकर राखिसकेको छु। अब यो कुकरमा हामीलाई पानी राख्नुपर्ने हुन्छ। अब आफ्नो कुकरमा कति दालमा कति पानी राख्दाखेरि चाहिँ पाक्छ भन्ने आफूलाई थाहा हुन्छ हैन, त्यही अनुसारले पानी राखौँ। अब यो मैले जुम्लाको सिमी लिएको छु, यसलाई धोई पखाली गरेर राखेको छु। यो अब यसमा पानीमा राखिदिउँ। त्यसपछि बेसार राखिदिउँ। जिरा धनियाको पाउडर पनि राखिदिउँ। यो खोर्सानीको पाउडर पनि राखिदिउँ। अब मैले अदुवा लसुनको पेस्ट पनि लिएको छु, यो पनि राखिदिउँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। मैले चाहिँ एकदम सजिलो सिम्पल तरिकाले बनाउँदैछु। अब यो सबै राखेको मसला नुनहरूलाई मिक्स गरिदिउँ। अब कुकरमा बिर्को लगाएर आफ्नो कुकरमा कति सिटीमा चाहिँ दालहरू पाक्छ त्यो अनुसारले हामीले पकाउने। अब हाम्रो कुकर सेलाइसक्यो। अब खोलेर हेरौँ। अब यसलाई चलाएर हेरौँ। तपाईहरुले दाल पकाउँदाखेरि चाहिँ यो भिजाएर पकाउनु भए पनि हुन्छ, आधी घन्टा 1 घन्टा जति भिजाउनु भए पनि हुन्छ। त्यसो गर्यो भने चाहिँ 4-5 सिटीमै पाक्छ। मैले चाहिँ नभिजाइ पकाएकोले चाहिँ यसलाई 8-9 सिटी नै लाउनु पर्यो। राम्रो भएको छ, तर पाकेको राम्रो पाकेको छ। अब यसमा पानी कतिको खाने आफूले त्यो अनुसारले पानी राखौँ। मैले चाहिँ यतिको राखेको छु। अब यो पानी राखेपछि पनि यसलाई पाक्न दिउँ, उम्लिन दिउँ राम्रोसँग। ल अब हाम्रो दाल पनि यो पानी थपेर पनि पाकिसक्यो, उम्लिसक्यो, राम्रो भएको छ। अब यसलाई हामीले झान्नुपर्छ। अब कतिलाई नझानिकन खानु मनपर्छ भने यतिकै नझानी खानु भए पनि हुन्छ हैन, तर दाल भनिसकेपछि अब झानेरै खानु मिठो हुन्छ हैन, त्यसैले अब दाललाई झानु। ल मैले दाल झान्नलाई ताई राखिसकेँ। दाल झान्नलाई चाहिँ मैले तोरीको तेल लिएको छु। अब तपाईहरुलाई कुन तेलले मनपर्छ वा घिउले मनपर्छ त्यो अनुसारले गर्नु होला। आफूलाई मनपर्ने चिज राखेर झान्नु होला। अब झान्दाखेरि जिराले झानौँ। जिरा राखिदिउँ। जिरा पनि अब ब्राउन हुँदै आएको छ। अब लसुन राखिदिउँ यसमा। लसुनलाई मसिनो यसरी काटेर राखेको छु मैले, यो राखिदिउँ। लसुनलाई अलिकति चलाइदिउँ। हल्का ब्राउन भएपछि चाहिँ लसुनको बास्ना राम्रो आउँछ, धेरै डढाउनु पनि हुँदैन। अब लसुन भइसक्यो। मैले 4वटा सानो सानो सुकेको खोर्सानीलाई यसरी भाँचेर राखेको छु। अब यो पनि राखिदिउँ। अब हाम्रो यो झान्नलाई तयार भइसकेको छ। अब झान्दिउँ।
ल अब हाम्रो दाल तयार भइसक्यो। अब यसलाई म डिस आउट गर्छु। र हाम्रो जुम्ला सिमीको दाल तयार भयो। तपाईहरुलाई नि मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।